kay साथीहरू आज त मसँग फेरि एकपल्ट यो एकाउन्टिङ फर मेटेरियल च्याप्टरको दोस्रो पार्ट तपाईँलाई लिइरहेको छु तपाईँलाई पहिलो पार्टमा चाहिँ तपाईँलाई मैले कस्ता कस्ता प्रश्नहरू दुई मार्क्सको सोधिने गर्छ भनेर तपाईँलाई मैले एक्सप्लेन गरिसकेको छु भने आज यो दोस्रो पार्टमा चाहिँ मैले दोस्रो दुई मार्क्सको चाहिँ कस्ता क्वेसनहरू यहाँ सोध्ने गरिन्छ भन्दा पनि यहाँ तपाईँ समक्ष म आएको छु सर्वप्रथम तपाईँलाई यो दोस्रो पार्टमा चाहिँ तपाईँलाई सोधिने चाहिँ पहिलो क्वेसन चाहिँ के हो भने तपाईँलाई दिन सकिन्छ यहाँ सबै पहिला सोधिने प्रश्न भनेको यहाँ इकोनोमिक अर्डर क्वान्टिटी भनेर तपाईँलाई सोधिने गर्छ है त इकोनोमिक अर्डर के सोधिन्छ अरे यहाँ क्वान्टिटी इकोनोमिक अर्डर क्वान्टिटी भनेको तपाईँले सर्टफर्ममा भन्नुपर्दा इओक्यु हुन्छ यसको फर्ममा चाहिँ तपाईँको हुन्छ टु एओ अपरमा चाहिँ के राख्नुपर्ने हुन्छ अरे यहाँ सी राख्नुपर्ने हुन्छ सपोर्समा तपाईँले यो टुएक्यु अपर सी राखेपछि यो ए भनेको चाहिँ तपाईँलाई के भनेको खोजेको छ भने यसलाई तपाईँले जहिले पनि एन्युअल रिक्वायरमेन्ट पनि भन्ने गर्छ एक वर्षमा उसलाई कति आवश्यकता एनुअल रिक्वायरमेन्ट चाहिन्छ त एक वर्षको अथवा यसलाई डिमान्ड पनि भन्ने गर्छ अथवा तपाईँले यसलाई कन्जप्सन पनि भन्न सकिन्छ है त कन्जप्सन अथवा तपाईँले यसलाई के भन्न सकिन्छ युजेस उसले एक वर्षको कति उसको डिमान्ड कन्जम्सन युजेस जे भने पनि एउटा यसको एउटै हो त्यसै गरी तपाईँले यसको ओ भनेको चाहिँ तपाईँको के हुन्छ भने यसको चाहिँ अर्डरिङ कस्ट उसको अर्डर गरे बापतको कति कस्ट लाग्छ त उसको सो उसलाई हामीसँग ओले जनाउने गर्छ भने तपाईँको जो सी हुन्छ चा। सी चाहिँ तपाईँको जहिले पनि के हुन्छ भने तपाईँ यहाँ सी भनेको यसको यहाँ हुन्छ क्यारिङ कस्ट पनि भन्ने गर्छ त्यस्तै गरी यसलाई हामीसँग होल्डिङ कस्ट पनि भन्ने गर्छ त्यसै गरी यसलाई हामीसँग यहाँ स्टोरेज कस्ट पनि भनेको छ है त यो जुन भने पनि हामीसँग एउटै हो भनेर तपाईँले थाहा पाउन सकिन्छ यो बाइक यो यो मेथडमा चाहिँ तपाईँले सोध्ने दोस्रो चाहिँ के छ भने नम्बर अफ अर्डर भनेर सोधिन्छ है नम्बर अफ अर्डर चाहिँ तपाईँले कसरी निकाल्न सकिन्छ भने यो एलाई है तपाईँको जो ए छ नि एनु रिक्वायरमेन्ट छ नि त्यसलाई चाहिँ तपाईँले केले भाग गर्नुपर्ने हुन्छ भने इओक्युले तपाईँले भाग गर्नुपर्ने हुन्छ यो बाइक तपाईँले यो प्रश्नमा यो यसमा यो मेथडमा सोधिने अन्तिम कोसन चाहिँ के हुन्छ भने तपाईँले यहाँ टोटल कस्ट भनेर सोध्ने गर्छ है त टोटल कस्ट निकाल्ने फर्ममा चाहिँ तपाईँको के छ भने टु एओ अपनमा टुसी छ हामीसँग यो चाहिँ उसको के हो टोटल कस्ट निकाल्ने फर्मुला है त अब टोटल कस्ट यो फर्मुलापट्टि तपाईँले गर्न चाहनुहुन्न भने अर्को तरिका पनि छ यसको फर्मुला अर्को तरिका चाहिँ के भएछ तपाईँको ए बाई इओ क्यु इन तपाईँको यहाँ सी त्यस्तै गरेर हामीसँग फेरि के गर्न सकिन्छ भने सो इस, ओ सो प्लस यहाँ के गर्न सकिन्छ इओ Q, अपन टू इन्टु तपाईँले यहाँ सी गर्न सकिन्छ तपाईँले बट पनि निकाल्न सकिन्छ अथवा योबाट पनि निकाल्न सकिन्छ है तपाईँलाई तपाईँले सुरुको यो चाहिँ यहाँ यति माध्य माध्य मध्येबाट पनि तपाईँलाई यहाँसँग दुई मार्क्सको प्रश्नहरू सोधिने गर्छ एउटा दुई मार्क्सको चाहिँ तपाईँलाई मलाई पार्ट वानमा नै एक्सप्लेन गरिसकेको छु भने दोस्रो दुई मार्क्सको चाहिँ तपाईँलाई यहाँबाट सोधिने गर्छ है त तपाईँलाई यो एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ तपाईँलाई यहाँबाट इक्जाममा प्रश्नहरू तपाईँ यहाँ देख्न सकिन्छ दुई हजार छ्यातर सालमा सोधिएको प्रश्न छ यो दुई हजार छ्या छ्यात्तर सालमा प्रश्नमा के के दिएको छ द फर्म इन्फर्मेसन्स आर गिभन भनेर तपाईँ यहाँ देख्न सकिन्छ इओक्यु भनेर तिन हजार युनिट दिएको छ तपाईँ प्रश्न तपाईँलाई यहाँ के दिएको छ भने दुई हजार छ्यात्तर सालमा सोधिएको प्रश्नमा यहाँ दिएको छ तपाईँलाई इओक्यु भनेर तपाईँलाई यहाँ टु थाउजन्ड थ्री थाउजन्ड तपाईँलाई यहाँ युनिट दिएको छ भने त्यस्तै गरी तपाईँलाई प्रश्नमा देख्न सकिन्छ यहाँ अर्डरिङ कस्ट पर अर्डर भने दिएको छ यो चाहिँ तपाईँलाई के दिएको छ भने चाहिँ तपाईँलाई दिएको ओ दिएको हुन्छ है अर्डरिङ कस्ट भनेको अर्डर अर्डरिङबाट ओआ हुन्छ ओबाट तपाईँको के आयो भने यो चाहिँ तपाईँको कति दिएको छ भने चाहिँ तपाईँको यहाँ दुई सौ रुपियाँ दिएको छ त्यसै गरी तपाईँको यहाँ यहीँ भनिरहेको छ क्यारिङ कस्ट भने चाहिँ क्यारिङ कस्ट भनेर तपाईँको के दिएको छ भने यो चाहिँ सी दिएको तपाईँलाई सी चाहिँ कति रुपियाँ दिएको छ भने यहाँ वान पोइन्ट टू जिरो रुपिस दिएको छ र प्रश्नमा तपाईँको यहाँ के सोधेको छ भने एनुअल रिक्वायरमेन्ट भनेर सोधिएको छ त एनुअल रिक्वायरमेन्ट भनेर मात्र तपाईँले यहाँ ए बराबर यहाँ वाट भनेर तपाईँलाई प्रश्नमा सोधिएको छ अब यो प्रश्न तपाईँले कसरी सल्भ गर्न सकिन्छ भने यो गत वर्ष तपाईँलाई सोधिएको प्रश्न हो यस्तो प्रश्न तपाईँलाई फर्स्टमा तपाईँले यहाँ इक्युको फर्मुलाहरू हालिदिनु होला त इक्युको फर्ममा तपाईँको के हो त इओक्युको फर्ममा तपाईँको यहाँ हुन्छ टु एओ अप्पनमा चाहिँ के हुन्छ यहाँ सी हुने गर्छ है त तपाईँ देख्न सकिन्छ यहाँ इओक्युमा यहाँ इओक्यू तपाईँ यहाँ तिन हजार यहाँ दिइसकेको छ तपाईँले यहाँ देख्न सकिन्छ बराबर टूको पनि यहाँ टू हामीसँग दिइसकेको छ फर्मुलाकै र ए चाहिँ हामीले प्रश्नमा सोधेको त्यसले यहाँ एलाई चाहिँ जस्ताको त्यस्तै राखिदिनु ए नै राख्नु होला र ओ भने तपाईँले यहाँ कति दिएको छ यहाँ दुई सय दिएको छ तपाईँले देख्न सकिन्छ यहाँ सर्सेन्ट तपाईँले यहाँ दुई सय लेख्नु होला र त्यसै गरी सी चाहिँ तपाईँले कति दिएको छ यहाँ वान पोइन्ट टू जिरो राख्नु होला है त हामीसँग र त्यसपछि यसलाई रुट कभर गरिदिनु त्यसपछि तपाईँ यहाँ के गर्न सकिन्छ भने यो रुट खोल्न छ भने तपाईँले जहिले पनि यहाँ एसबिएस गर्नु होला एसबिएस भन्नाले मात्र तपाईँले हामी सानो कस्टमा गरिन्थ्यो स्क्वायरिङ बोथ साइड भन्न खोजेको एसबिएस गरे पश्चात तपाईँको यहाँ के हुन्छ भने तपाईँ यहाँ तिन हजारको यहाँ स्क्वायर हुने गर्छ भने यो चाहिँ तपाईँको चार यसलाई वान पोइन्ट टु जिरोको यो के हुन्छ भने यो पनि यसलाई पनि स्क्वायरिङ हुने गर्छ है त यो स्क्वायरले चाहिँ यसको यहाँ रुट काट्ने गरिन्छ है त त्यसपछि हामीसँग यो चाहिँ कति हुन्छ भने नाइन जिरो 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 त्यसपछि यो जिरो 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 हुने गर्छ यसको चाहिँ रुट काटेर यसको चाहिँ यहाँ चार्ज चाहिँ एक अपन कति हुन्छ वान पोइन्ट टू जिरो हुन्छ त्यस पश्चात तपाईँले यहाँ के गर्न सकिन्छ भने तपाईँले देख्न सकिन्छ यसको यहाँ अप्परमा वान राखिएर क्रस मल्टिप्लिकेसन गर्न सकिन्छ वानले फोर हन्ड्रेड एलाई गर्दा चाहिँ यहाँ कति आउँछ फोर हन्ड्रेड ए आउनुपर्छ वान पोइन्ट टूले चाहिँ यो नब्बे लाखलाई है त तपाईँले वान पोइन्ट टूलाई चाहिँ तपाईँले नब्बे लाखलाई इन्टु गर्नु होला कति आन्सर आउँछ त यसको यहाँ एन्सर आउँछ वान जिरो ए जिरो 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 आउँछ त्यस पश्चात तपाईँले ए राख्नु होला यो चार सयले चाहिँ यसलाई भाग गरिदिनु है त तपाईँले कति आउँछ त भाग गर्यो भने तपाईँले देख्न सकिन्छ यहाँ चार सयले भाग गर्यो भने चार सौ भाग गयो भने यसको एन्सर आउनुपर्छ यहाँ सत्ताइस हजार युनिट आउनुपर्छ यसरी तपाईँले कुनै पनि स सा, क्वेसनलाई तपाईँले ए ए सोधे पनि अथवा सी सोधे पनि अथवा ओ सोध सोधे पनि त्यस्तो केसमा चाहिँ तपाईँलाई इक्यु दिएको हुन्छ यसरी तपाईँलाई गर हुन गर सल्भ गर्न सक्नु सक्नुहुन्छ त त्यसै गरी यहाँ देख्नुभएको छ दुई हजार पचहत्तर सालमा सोधिएको दोस्रो प्रश्न है त यो प्रश्न तपाईँलाई यहाँ के के दिएको छ एकचोटि हामीले देख्न सकिन्छ यहाँ प्रश्नमा दी, यहाँ दिएको छ यहाँ रिक्वायरमेन्ट हामीले पढ्नु होला यहाँ सप तपाईँ यहाँ दिएको छ अब म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइडेड द फलोविङ इन्फर्म पार्टिकुलर्स भनेर तपाईँले देख्न सकिन्छ यहाँ इयरली इयर्ली रिक्वायरमेन्ट भनेर दिएको छ कति पच्चिस हजार युनिट दिएको छ यो इयरली रिक्वायरमेन्ट भनेको पनि के हो भन्नु खोजेको भने यो पनि तपाईँलाई दिएको अलरेडी तपाईँलाई यो के दिएको भने एनी एनुअल एनुअल रिक्वायरमेन्ट दिएको है त यो एनुअल रिक्वायरमेन्ट भन्नाले तपाईँलाई के भन्न खोजेको भने तपाईँलाई थाहै छ यो भनेको मतलब ए दिएको छ ए चाहिँ कति हजार युनिट दिएको छ भने पच्चिस हजार युनिट दिएको छ त्यसै गरी तपाईँले देख्न सकिन्छ यहाँ पर्चेस प्राइस पर युनिट भन्ने खोजेको छ तपाईँलाई यहाँ देख्न सकिन्छ के दिएको छ यहाँ चाहिँ पर्चेस प्राइस हामीसँग यहाँ पर युनिट भनेर प्रश्नमा दिएको छ यो चाहिँ तपाईँलाई के दिएको भने पी दिएको पीको चाहिँ मूल्य कति रुपियाँ दिएको छ यहाँ सय रुपियाँ दिएको छ त्यसै गरी तपाईँ देख्न सकिन्छ अर्डरिङ कस्ट पर अर्डर भनेको छ यहाँ चाहिँ है यो के भनेको चाहिँ यहाँ अर्डरिङ कस्ट भनेर दिएको छ अर्डरिङ कस्ट भनेर मतलब यो के दिएको तपाईँलाई ओ दिएको ओको चाहिँ पैसा कति दिएको छ यहाँ चाहिँ बिस रुपियाँ दिएको छ भने त्यो त्यसै गरी प्रश्न दिन सकिन्छ इन्भेन्ट्री क्यारिङ कस्ट भनेर टेन पर्सेन्ट दिएको छ है त र यहाँ के दिएको छ भने क्यारिङ कस्ट भनेर क्यारिङ कस्ट चाहिँ सी भनेको है त्यो चाहिँ कति छ पर्सेन्टमा दिएको छ योभन्दा अघिल्लो प्रश्नमा चाहिँ तपाईँले देख्न सकिन्छ क्यारिङ कस्ट तपाईँलाई डाइरेक्टली आरएसमा दिएको थियो भने यहाँ चाहिँ तपाईँले केमा चा दिएको छ भने पर्सेन्टमा दिएको छ यदि तपाईँले क्यारिङ कस्ट पर्सेन्टमा दिएको छ भने तपाईँले कसको पर्सेन्ट तप काट्ने त है त तपाईँले जहिले पनि प्रश्न काट्नुपर्ने हुन्छ है यदि तपाईँलाई प्रश्न कस पर्सेन्टमा दिएको छ भने तपाईँले कसको पर्सेन्ट काट्ने भने बुझ्न सक्नुहुन्छ तपाईँले जहिले पनि यो पीको है पीको प्रश्न काट्नुपर्ने हुन्छ ओको कहिले पनि प्रश्न प्रश्नका पर्सेन्टेज काट्नु होला जहिले पनि तपाईँलाई पर्सेन्टेज दिएको छ भने क्यारिङ कस्टको पर्सेन्टेज स दिएको छ भने तपाईँ जहिले पनि पर्चेस प्राइसको नै पर्सेन्ट काट्नु होला यहाँ चाहिँ पर्चेस प्राइस कति दिएको छ यहाँ दस रुपियाँ दिएको छ दस रुपियाँको दस पर्सेन्ट काट्नु होला है त दस रुपियाँको दस पर्सेन्ट काट्यो भने कति आउँछ भने हो एक रुपियाँ आउँछ हो यसरी तपाईँले स्याङ कस्ट निकाल्न सकिन्छ तपाईँले एउटा कुरा बुझ्नुपर्ने के हुन्छ भने यो पर्चेस प्राइस हुन्छ नि पर्चेस प्राइस पर युनिटलाई अर्को भाषामा के के भन्ने गर्छ भने हामीसँग यसलाई कस्ट पर युनिट पनि भन्ने गर्छ अथवा तपाईँले यहाँ कस्ट पर केजी पनि भन्ने गर्छ है त यो कस्ट पर युनिट कस्ट पर केजी अथवा पर्चेस प्राइस पर युनिट भनेको सम्पूर्ण भनेको एउटै हो भनेर बुझ्न सकिन्छ है तपाईँलाई फेरि यहाँ यो प्रश्न चाहिँ तपाईँलाई पर्चेस प्राइस पर युनिट भनेको छ अरू प्रश्न चाहिँ तपाईँलाई कस्ट पर युनिट पनि भन्न सकिन्छ यो भनेको पनि तपाईँले पर्चेस प्राइस नै हो भनेर आफै बुझ्न सक्नुपर्ने हुन्छ है त दिमागमा कन्सेप्ट राख्नु होला तपाईँलाई यो क्यारिङ कस्टको जब पर्सेन्ट काट्नुपर्ने हुन्छ नि पर्सेन्ट जहिले पनि तपाईँले पीको मात्रै काट्नु होला ओ को चाहिँ कहिले पनि काट्नु पाइन्न र त्यसपछि प्रश्नमा तपाईँलाई यहाँ क्वेसनमा के सोधेको छ भने तपाईँ देख्न सकिन्छ यहाँ टोटल कस्ट भनेर सोधेको छ एट इकोनोमिक अर्डर क्वान्टिटीको अब टोटल टो कस्टको टो टो चाहिँ फर्मुला हामीसँग के छ भने यसको फर्मुला तपाईँले युज गर्नु होला तपाईँ यहाँ देख्न सकिन्छ टोटल कस्ट है त अब टोटल कस्टको चाहिँ फर्मुलाहरू के छ भने टोटल टो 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 कस्टको चाहिँ फर्मुला हामीसँग यहाँ छ टु एओ र सी है त यो फर्मुला छ यो फर्मुला तपाईँले देख्न सकिन्छ टु भनेको चाहिँ फर्मुलाको टु भयो हामीसँग ए भनेको यहाँ पच्चिस हजार युनिट दिएको छ त्यस्तै गरी ओ भनेको चाहिँ हामीसँग यहाँ बिस दिएको छ भने त्यस्तै गरी हामीसँग यहाँ सी भनेको चाहिँ वान निकालेको छ हामीसँग यो सम्पूर्ण तपाईँले यहाँ इन्टु गर्नु है त तपाईँले हेर पच्चिस हजार इन्टु टू इन्टु बिस गर्न सकिन्छ इन्टु वान गरेर चाहिँ यसको यहाँ कति आउँछ भने तपाईँ देख्न सकिन्छ यहाँ दस लाख रुपियाँ आउनेछ हामीसँग अब यो दस लाख रुपियाँलाई रुट खोल्नु होला रुट खोल्यो भने तपाईँसँग कति आउँछ यहाँ हजार रुपियाँ हुन्छ यसरी तपाईँलाई कुनै पनि प्रश्न होला यो मेथडबाट सोधिने भनेको तपाईँ चाहिँ जहिले पनि तपाईँले कि त इकीको फर्मबाट निकाल्नु भने आउँछु इक्जाममा कि त तपाईँलाई प्रश्नमा तपाईँ टोटल कस्टबाट सल्भ गर्न भनेर आउने गर्छ है त दोस यति चाहिँ यतिबाट तपाईँलाई के थाहा पाउन सक्छ यहाँबाट तपाईँलाई दुई मार्क्सको लगभग लगभग कन्फर्म जस्तै प्रश्नहरू सोधिने गर्छ हामीसँग अर्को दुई मार्क्सको चाहिँ मैले तपाईँलाई पार्ट वानमा नि तपाईँले मैले एक्सप्लेन गरिसकेको छु यति भन्दा त्यही मेरोको आजको मेरो यहाँ भिडियो पनि यहीँ अन्त गर्न चाहन्छु यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेको छ भने कृपया लागेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र यदि तपाईँ मसँग जोडिन चाहनुहुन्छ भने मेरो भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक र इन्स्टाग्रामको लिंक दिएको छ त्यसमा मलाई रिक्वेस्ट पठाएर तपाईँ मसँग जोड्न सक्नुहुन्छ भन्दै मेरो भिडियो आज यहीँ अन्त जान्न चाहन्छु हस्त धन्यवाद